Hello everyone, आज हामी स्क्रैचमा सिम्पल सब्ट्र्याक्सन प्रोग्राम बनाउँदैछौँ। त्यसको लागि सबैभन्दा पहिला इभेन्टबाट ग्रीन फ्ल्याग तानौँ ताकि ग्रीन फ्ल्याग क्लिक गर्ने बित्तिकै हाम्रो प्रोग्राम अटोमेटिकली सबै एक्जिक्युट होस् भनेर। सो अब यसमा चाहिँ हामीले अरु ब्लक्सहरु अट्याच गर्दै जान्छौँ। अब दुईटा नम्बरको सब्ट्र्याक्सन निकाल्नको लागि हामीले दुईटा नम्बर चाहियो। सो त्यसको लागि चाहिँ दुईटा नम्बर स्टोर गर्नको लागि भेरिएबल राखौँ। Variable को नाम num1 and another variable num2 अर्को नम्बर स्टोर गर्नको लागि यो दुईटा सबट्र्याक्ट गरिसकेपछि अथवा डिफरेन्स निकाल्नको लागि diff भनेर एउटा भेरिएबल बनाए। सो यो दुईटा num1 र num2 मा भेरिएबलमा युजरबाट नम्बर स्टोर गर्नको लागि चाहिँ सो युजरलाई आस्क गर्नुपर्यो के भ्यालु हाल्ने भनेर। त्यसको लागि आस्क ब्लक हाल्यौं। आस्कमा चाहिँ हामीलाई इन्टर फर्स्ट नम्बर भनेर लेख्यौं, इन्टर फर्स्ट नम्बर। सो जहिले पनि इन्टर फर्स्ट नम्बर अथवा आस्क ब्लक युज गर्ने बित्तिकै हाम्रो यस्तो केही भ्यालु टाइप गर्नको लागि भनेर यसरी बार प्रम्प्ट हुन्छ अनि हामीले जे टाइप गर्छौं आस्क ब्लक सँगै बिल्ड भएको एन्सर भेरिएबलमा गएर बस्छ। भर्खरै मैले जे भ्यालु हाले त्यो यहाँ आएर बसेको हुन्छ। अब मलाई चाहिँ सधैँ दुईटा नम्बर हाल्नु छ सधैँ, बट मसँग चाहिँ एन्सर भेरिएबल एउटा मात्र भएको भएर मलाई चाहिँ अर्को भेरिएबलमा स्टोर गर्नुपर्छ। सो त्यसैले मैले भेरिएबलबाट सेट ब्लक युज गर्छु। सेट ब्लकमा num1 भन्ने भेरिएबलमा एन्सर्समा जे भ्यालु आएको छ त्यो गएर नम्बर 1 मा स्टोर गर्छु। सो यस्तै डुप्लिकेट गर्छु सेम काम भएकोले। सो इन्टर अर्कोको लागि सेकेन्ड नम्बर चाहिँ म num2 मा स्टोर गर्न चाहन्छु, त्यसैले num2 मा गएर स्टोर गरे हो। अब मलाई चाहिँ यो दुईटाको डिफरेन्स क्याल्कुलेट गरेर आएको भ्यालु चाहिँ डिफ भन्ने भेरिएबलमा राख्न मन लाग्यो। सो माइनस गर्नको लागि चाहिँ सब्ट्र्याक्सन्स अपरेटर्सबाट -1 मा जाने, माइनस वाला अपरेटर जाने। सो ब्लक 1 मा फर्स्ट ओभल शेपमा यो भित्रकोमा लाइट बल्दाखेरि यसरी छोड्ने, num2 को मा छोड्ने। अब मलाई यो डिस्प्ले गर्नु पर्यो भने भेरिएबलमा लुक्सबाट सेभ ब्लक्स गर्छु। सेभ ब्लक्समा दुईटा जोइन गर्नको लागि अपरेटर्स युज गरेर गर्छु। सो द डिफरेन्स इज भनेर अनि भेरिएबलबाट डिफ भन्ने चाहिँ हाल्छु। सो एक्जिक्युट रन गरौँ कस्तो आउँछ। सो इन्टर फर्स्ट नम्बर 5 गरे, सेकेन्ड नम्बर चाहिँ 4 गरे, द डिफरेन्स इज 1 obviously। सब num1 minus num2 गरेछु। सो num1 मा चाहिँ सानो भ्यालु अनि सेकेन्डमा चाहिँ ठुलो भ्यालु हाल्यो भने माइनसमा आउँछ obviously एन्सर। सो मैले 10 हाले अनि अर्को चाहिँ 30 हाले भने द डिफरेन्स इज -30। ओके, थ्यांक यू एभ्रीवन।